大概要几号？过几秒可以？过卡不得了个？拉个多来着？我操，卡得了呀，不得！और हजिल लामा ताल जोड़ने ये बोल लो ना गीत गाने थे तेरा उन्हें गीत गाने यार कॉपीराइट लाग लगे मेरे चैनल में यार तो चला रहा हमरो ये मान चला इन्हें बाग ना लार दिया बंद को डबल है हेलो नमस्ते एवरीवन Welcome back to again another new vlog. आशा करते सभी जन संचय राम दे हुए चला मैं अपनी संचय राम रहे चु तो आज तक क्या करते चु बनने को रा टाइटल अ थम मिल रहा था बिचार के बारे ला मैं ते ही जाना लाग चु ते ही जान दे चु और क्या क्या उनसे मैं तो सभी को रा सब लोग देखा भी जानते इतना All right मुखला आपने आई सके यो चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेको लामा ताल जोराहाची अनि प्युठान सरमनन गाउँपालिका प्युठान र गङ्गा नगरपालिका अराहाची लामा ताल जोड्ने यो पुल हो यो निर्माणाधीनमै छ काम गरेको चाहिँ धेरै भइसक्यो सुरु गरेको तर यिनीहरूले काम चाहिँ अहिलेसम्म सकेको छैन सक्ने बेला सबै भइसक्यो हाम्रो यो माछा मार्ने काम चाहिँ जारी भएको छ मैले कपडा बोक्नु त कति लाग्यो साना साना ला रहेछ लास्टै छ त यार यो बिसरी परेको भन्ने हल्ला चलिरहेको छ क्या काका यो के हो ल हाम्रो भाइले सानो सानो मरेछ कि केटा कति मार खै कहाँबाट खेलेको लाग्दो रहेछ है यो बिक्री गर्ने हो टुकबहादुर गाउँ लगेर बेच्ने होला होइन प्रत्येकचोटि हाल्दा लाग्छ होइन बिसरी त पर होइन दामी गरेछ जाल अङ्कलहरू जाल खेल्नु भएको छ अङ्कल त है तर त्यति साह्रो छैन कि माछा खै अब मर्दै हो कि यस्तो पुरै पाहा पाहा छ होइन त धेरै माछाहरू कि यस्तो पाहा पाहा देखिरहेछ कि ए बाहिर बाहिर देखिरहेछ माछाहरू यस्तो कस्तो हुन्छ भन्दा पानी आउँछ होइन जङ्गलभरि आगो लागेको हुन्छ तिनी कुराहरू सबै बगाएर खोलामा ल्याउँछ त्यो आखिर पोइजन हुँदो रहेछ कि खोलामा चाहिँ केही नगरिकन त्यतिकै माछाहरू मरिरहेछ कि होइन बाटामा भएको थियो पुरै माछा त जाल खेल्ने भएको छ अङ्कलहरू लागेन ठेड लाग्छ ठेड पुरै माछा खुट्टा खुट्टा ठोक्केछ के माछा बिसरी परे गऱ्यो भन्ने शून्य छ माछा चाहिँ भेट्टा छैन अलिअलि त अघि नै भेट्टा थियो फाइनल्ली माछा मारेर पनि सकिसकेको छ जाल खेलेर अङ्कलहरू त कपडा लाउँदै हुनुहुन्छ यता भाइ छ माछा मार सकिसकेको छ धेरै छ नि थोरै मऱ्यो कि खासमा हामी बिसरी पर्चाउनु आएको बिसरी चाहिँ परिसकेको रहेछ कि धेरै पहिले हामीले चाहिँ अलिअलि जिउँदा मात्रै माछा माऱ्यो
त्यसलाई लगाएर चट्टसँग चाहिँ फ्राई गरेर खान्छ। यहाँबाट ढुङ्गा लगाउनु खोलाबाट एकछिन भयो, गर्मी साह्रै छ कि, माथि घाम लागेर पुरै अरूभन्दा नि पानी प्यास लागेको बढी। गएर एक लिटर जति एक पत्तल जति पानी पिउनु पऱ्यो, अनि त्यसपछि यो फ्राई गरेर खाने खानु हुन्छ है त। लगाएछ ल, हेर्दै गर्नु माछा काटेर यहाँ पुरा के लिएर बसिरहेको मुढी चरिङ्गा छोपेको के हो? तपाईँ हेर्दा नि खरायो जस्तो देखिनु भएको ट्याक्कै छ। हाँसो चाहिँ गाविसमा दर्ता हालिदिन्छ है, गाविसमा दर्ता हालिदिन्छ जस्तो हाँसो छ कि। माछा खाने होइन, क्राफ्ट खाइएर घङ्घटो खाइयो, भित्रको दामी हुन्छ कि। ल छिटो छिटो बनाएर गर्नु, कराईमा गरेछ त, उता छ कि पातलो गरेको छ कि, तामामा त हुँदैन कि। हामी फ्राई गरेर खानु लाछौँ, कति मार्नु भयो? धेरै छ, न गीत गा न त्यति राम्रो गीत गाउँदा यहाँ कपिराइट लाग्ला कि मेरो च्यानलमा यार। भयो थोरै हुन्छ, भयो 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 भयो, बढी हुन्छ त नाल्ने के टट्ट लगाएर हाम्रो विकासले गरेर ल्याइहाल्छ खाना चिजहरू बिग्री बनाएर। दिनदिन फेरि धमिलो छ, फेरि मारिरहनु पर्छ, फेरि भुँड गोल थाल्छ र लै फुले झन्ने खाइदिनु न ल। अलि मिठो अलि मिठो नुन अलि हाल्नु त, नुन त चर्किन्छ अन्त अनि अन्टी लाइदिनु न अन्त मामा कपडा काफा दिनु भयो र खानु मामा मैले त खाएको क होइन मस्तो अतारमा आएको यस्तो दामी हुन्छ चान्तु विकास। दुई बाल्यो घर बिहानै उठ्छ भनेर त त्यस बेला उठेर त तला पर्यो पर्यो त उठे नस्केर मेरो पाला उठेर खुवाएँ। अहिले भर्ला डाँडा नगरिकन सरासर खुवाएँ, त्यति गएर हालेँ खाने के काका यो मान्छेलाई अहिले भाग नलाएर दिए भन्छ क डबल हायो कता गए सन्ते सन्ते यता हो के यहाँ तल। अल राइट, म चाहिँ अहिले घर पनि आइसकेँ, दिउँसै आएको आउनलाई, भ्लगलाई यहीँ इन्ड गरौँ भनेर हो। अनि दिउँसोमा खाजा दिउँसो त्यो माछा फ्राई गरेर खाइयो, अनि घर आएँ। दिउँसो गर्मी थियो, घरभित्र बस्यो, अहिले चाहिँ यता पानी आउला जस्तो गरिरहेछ, यस्तो
कस्तो कालो बादल मडारिरहेछ तर आउन सकिरहेको छैन के यस्तो छ तर आउला आउला जस्तो गऱ्यो त पानी त आयो भने ठिकै छ शीतल त हुन्थ्यो त्यही हो म भ्लगलाई एन्ड गर्छु कस्तो लाग्यो के लाग्यो हेरिदिनु होला थ्याङ्क यू फर वाचिङ